इन्टेस्टिनल सिस्टम पनि भन्छ है, डाइजेस्टिभ सिस्टम और ग्यास्ट्रोइन्टेस्टिनल सिस्टम पनि भन्छ यसलाई। अब हामी डाइजेस्टिभ सिस्टममा के पढ्छौं त भन्दा, डाइजेस्टिभ सिस्टममा हामी एलिमेन्ट्री क्यानलको पार्ट पढ्छौं जहाँ चाहिँ डाइजेसन हुन्छ र त्यसको एसोसिएटेड अर्गन पढ्छौं। त्यही भएर माउथबाट सुरु गर्ने हो। माउथलाई के पनि भन्छ? ओरल क्याभिटी। ओरल क्याभिटी, ओरल क्याभिटी। सो हामी यहाँबाट सुरु गर्छौं है त, माउथ और ओरल क्याभिटी। अब हामीलाई बक्कल क्याभिटी भन्ने कि ओरल क्याभिटी भन्ने कुरामा कतिपय कुरा मान्छेहरुलाई कन्फ्युजन हुन्छ। हाम्रो हायर एनिमलमा जहिले पनि माउथको क्याभिटीलाई ओरल क्याभिटी भन्छ, किनभने हाम्रो माउथको क्याभिटी र फ्यारिङ्स वेल डिमार्केटेड हुन्छ, मजाले छुट्टिएको हुन्छ। तर लोअर एनिमल्समा जस्तै फ्रगमा माउथको क्याभिटीलाई तिमीले ओरल क्याभिटी भन्न मिल्दैन, किनभने उसको माउथको क्याभिटी र फ्यारिङ्स मजाले छुट्टिएको हुँदैन, वेल डिमार्केटेड हुँदैन। त्यही भएर त्यस्तो खालको माउथको क्याभिटीलाई बक्कल क्याभिटी भन्छ। बक्कल क्याभिटी। हाम्रोमा ओरल क्याभिटी भन्ने हो, लोअर एनिमलमा ओरल क्याभिटी के अरे माउथको क्याभिटीलाई बक्कल क्याभिटी भन्ने हो। यति कुरा बुझ्यौ नि हैन? सो बक्कल क्याभिटी ओरल क्याभिटीमा फरक के छ त? माउथको क्याभिटी र फ्यारिङ्स मजाले छुट्टिएको भयो, वेल डिमार्केटेड भयो भने बल्ल हो त्यो कुरा है त। अब माउथमा जे छ त्यो पढ्ने हो। सबभन्दा पहिला लाइनिङ एपिथेलियम है त, यसको सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त? एपिथेलियम। यसको लाइनिङ एपिथेलियम के हो त भन्दा, लेख त ल त्यहाँ कमेन्टमा, व्हाट इज द लाइनिङ एपिथेलियम अफ ओरल क्याभिटी? स्क्वामस, स्ट्रेटिफाइड, मिलेन यस्तो यस्तो भनेर कहाँ हुन्छ त? अब सुन यहाँ, अब एकछिन मजाले टेसेलेटेड यताउति ल। सबभन्दा पहिला सुनम मात्र ध्यान दिएर। यो इपिथेलियमको काम के हुन्छ त भन्दा, इपिथेलियमको धेरै काम छ। त्यो मध्ये एउटा काम, ग्ल्यान्डहरुमा पनि इपिथेलियम हुन्छ नि त। धेरै काम मध्ये इपिथेलियमको एउटा काम प्रोटेक्सन पनि हो, प्रोटेक्टिभ मेकानिजम, डिफेन्स मेकानिजम। यसले डिफेन्ड गर्छ। के अगेन्स्टमा डिफेन्ड गर्छ त? इन्भेडिङ माइक्रो अर्गानिजम, जसले हाम्रो शरीरलाई रोग लगाउन सक्छ, त्यस्तो माइक्रो अर्गानिजमले यसले ब्लक गर्छ है त। अब कुरा के आयो त भन्दा, हाम्रो फर्स्ट लाइन अफ डिफेन्स, हाम्रो बडीको विच इज द फर्स्ट लाइन अफ डिफेन्स इन ह्युमन बडी? स्किन। एकदम राइट, स्किन। किनभने हाम्रो चारैतिर हावा पानी छ, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू छ, कीटाणुहरू छ। हाम्रो शरीरमा छिर्यो भने रोग लाग्छ, त्यही भएर हाम्रो शरीरलाई छालाले ढाकिदिएको छ, कभर गरिदिएको छ। सो फर्स्ट लाइन अफ डिफेन्स इज स्किन। तर यहाँ नाकबाट छिर्न सक्छ, मुखबाट छिर्न सक्छ, कानबाट छिर्न सक्छ, आँखाबाट छिर्न सक्छ, एनल क्यानलबाट छिर्न सक्छ, भजाइनाबाट जान सक्छ शरीरमा। त्यही भएर त्यहाँ चाहिँ मेकानिजम, प्रोटेक्टिभ मेकानिजम राखेको हुन्छ। जस्तै ओरल क्याभिटीमा छिर्यो भने माइक्रो अर्गानिजम के छ त? कतिखेर रोग लाग्छ? जबसम्म माइक्रो अर्गानिजमले देशलाई, हाम्रो शरीर एउटा देश हो नेपाल, देश अरु देशले कब्जा गर्यो। अरु देश भनेको ब्याक्टेरिया, भाइरस, बुझ्यो कुरा? फंगस। अरु देशले कब्जा गर्नलाई के गर्छ त? सिंहदरबार, हाम्रो जुन हेडक्वार्टर छ सिंहदरबार, राजधानी काठमाडौँलाई कब्जा गर्यो भने देश कब्जा भयो। त्यसैगरी हाम्रो शरीरको राजधानी सिंहदरबार भनेको डब्ल्युबीसी हो है त, डब्ल्युबीसी हो, ब्लड हो। सो ब्लडमा पुगेर ब्लडको डिफेन्स मेकानिजमलाई जब हाइज्याक गर्छ बाहिरी अर्गानिजमले, अनि बल्ल हामी सिम्पटोमेटिकली सिक हुने हो। हाम्रो शरीर कब्जामा गयो, अब दुश्मनको कब्जामा। त्यही भएर स्किनले छेक दिएपछि के गर्छ त? बोर्डरतिर हेर न, बोर्डरतिर चारैतिर प्रहरी लगाइदियो भने कता छ होल, लुप होल, त्यताबाट छिर्न खोज्छ। त्यसैगरी माइक्रो अर्गानिजमहरू मुखबाट छिर्न खोज्छ। जतिखेर मुख चवा यसरी खोलेको छ त्यहाँबाट छिर्न सक्ने सम्भावना छ। त्यही भएर त्यहाँ के राखिदिएको छ त भन्दा, हो रक्षा मन्त्री हो डब्ल्युबीसी है त। हाम्रो स्लाइभामा के राखिदिएको छ? एन्टिबडीहरू राखिदिएको छ। सो कुनै ब्याक्टेरिया, भाइरस, माइक्रो अर्गानिजम स्लाइभामा गयो कि एन्टिबडीसँग लडाई हुन्छ उसको ओरल क्याभिटीमा। तर
एकदमै इन्भेडिङ अर्गानिजम एकदमै तगडै छ भने त्यो एन्टिबडीलाई पनि हराइदिन सक्छ। उसको एम नै के हो? ब्लडलाई कब्जा गर्ने, डब्लुबिसीलाई हराउने। ऊ त्यहाँसम्म पुग्नु छ उसलाई। त्यही भएर ऊ के गर्छ त? अब गालालाई छेडेर भित्र ब्लडसम्म जान खोज्छ। तर त्यही गालाको भित्रपट्टि ओरल क्याभिटीमा वालमा के छ त? हो आइजिए एन्टिबडी हुन्छ राजन, एकदम सही हो। स्लाइभामा, बडी फ्लुइडमा, टियरमा भन्यो, सिमेनमा भन्यो, पसिनामा भन्यो, कुनै पनि बडीले फ्लुइड छ यस्तो सिक्रिसनहरू, यस्तोमा चाहिँ आइजिए एन्टिबडी हुन्छ। यो पनि एन्ट्रान्सको लागि भेरी इम्पोर्टेन्ट। सो मैले भन्दै थिएँ ओरल क्याभिटीमा एन्टिबडीलाई हराइदियो भने अब त्यो ब्लडमा जानु छ। त्यही भएर त्यो गाला इपिथेलियमको लाइनिङ छेडेर जान खोज्छ ब्लडमा। तर इपिथेलियल लाइनिङ एकदमै कडा खालको छ भने ऊ चाहिँ रोकिदिन्छ। अनि रोकिदिएपछि अब ऊ त मेसो त खोज्छ कहाँबाट छिर्ने। त्यसो भए ऊ भित्रभित्र जान्छ एलिमेन्ट्री क्यानलमा। अनि त्यहाँ फ्यारिङ्समा टन्सिल छ। टन्सिल भनेको गेटकिपर जस्तो हो हैन? गेटकिपर यो थानकोट जस्तो क्या। थानकोटमा चेकिङ हुन्छ हुँदैन? राजधानी भित्रिनुभन्दा अगाडि थानकोटमा चेकिङ हुन्छ हुँदैन? टन्सिल भनेको थानकोट हो, त्यहाँ चेकिङ हुन्छ। अब त्यहाँ गुन्डा भेट्यो भने लडाइँ हुन्छ, एकछिन फाइट भनेपछि घाइते हुन्छ। टन्सिलहरू सुनिन्छ, टन्सिलाइटिस, टन्सिलको इन्फ्लामेसन है त। अब त्यो माइक्रो अर्गानिजम अब हो लिम्फ हो। अहिले सुन न मात्रै, लिम्फोइड टिस्यु हो राजन। म अहिले सबै कुरा भन्नुला, अहिले जस्ट लिसन। यो कथा जान्नु एकदम जरुरी छ। सो त्यो टन्सिललाई हराएर टन्सिलाइटिस पनि भयो हैन? अथवा नहुन पनि सक्छ टन्सिल, तर त्यसलाई छलेर भित्र गएपछि अब इसोफेगसको इपिथेलियल लाइनिङ पनि छेडेर ब्लडमा जान खोज्छ, तर ऊ छेड्न सक्दैन, भित्रभित्र जान्छ। अनि नेचर कस्तो बाटो छ? स्टमकमा एसिड राखिदिएको छ ताकि स्टमकमा आएर भस्म होस्, त्यो एसिडले त्यसलाई मारिदियोस्। अब माइक्रो अर्गानिजम तगडै खालको हो भने एसिडमा पनि स्विमिङ गरेर स्मल इन्टेस्टाइनतिर पुग्छ, अलिकति राहतको सास फेर्छ उसले। किन? स्मल इन्टेस्टाइनमा अल्कलाइन पिएच हुन्छ है त, अल्कलाइन पिएच हुन्छ। अनि त्यो स्मल इन्टेस्टाइनमा पनि पियर्स प्याचेसहरू हुन्छ, अहिले हामी पढ्छौँ पछि है त, त्यो इलियममा। त्यो सबैसँग लडाइँ भइसकेपछि कतै उसले कडै खालको अर्गानिजम हो भने छेडेर ब्लडमा पुग्छ। ब्लडमा सबभन्दा अगाडि भिड नआउने डब्लुबिसी को पनि न्युट्रोफिल हो। मोस्ट 5 किसिमको डब्लुबिसी हुन्छ, न्युट्रोफिल, बेजोफिल, इसिनोफिल, लिम्फोसाइट, मोनोसाइट। त्यो 5 टाइप्स अफ डब्लुबिसी मध्ये सबभन्दा बढी टोटल डब्लुबिसी को 60 to 70% डब्लुबिसी चाहिँ न्युट्रोफिल हुन्छ। सो न्युट्रोफिल मोस्ट एबन्डेन्ट हो र सबभन्दा पहिला भिड नआउने दुश्मनसँग को हो त? न्युट्रोफिल हो। सो न्युट्रोफिल गएर लड्छ। अनि न्युट्रोफिल मर्यो भने डेड न्युट्रोफिल इज कल्ड पस सेल। यो पनि एन्ट्रान्समा सोधिसकेको क्वेसन हो। डेड न्युट्रोफिल इज कल्ड पस सेल। पस सेल हाम्रो जुन घाउमा पस निस्किन्छ नि, पिप हो, त्यो पसमा पस सेल के हो त भन्दा डेड न्युट्रोफिल। त्यो लड्न आएको थियो हैन, घाउमा त कुनै इन्फेक्सन भएको थियो, अर्गानिजमले लड्न आएको थियो न्युट्रोफिल, त्यसलाई मारिदियो। त्यसपछि डेड डेब्रिज टिस्युहरू पनि छ त्यहाँ पसमा हैन, त्यो पसको कन्टेन्ट हो, त्यो मध्ये एउटा पस सेल हुन्छ, त्यो डेड न्युट्रोफिल हो। अब न्युट्रोफिललाई मानव हराइदियो हैन, अब त्यसपछि के आउँछ त? अरू डब्लुबिसी आउँछ। लास्टमा लिम्फोसाइट, मोनोसाइट आउँछ। सो ब्लडमा लिम्फोसाइट, मोनोसाइटको काउन्ट बढी राख्यो भने के बुझ्नुपर्छ? लङ टर्म इन्फेक्सन हो। न्युट्रोफिल धेरै छ भने के बुझ्नुपर्छ? भर्खर इन्फेक्सन भएको, किनभने सुरुमा लड्न जाने त न्युट्रोफिल हो। अनि ब्लडमा कसरी बढ्यो त न्युट्रोफिलको काउन्ट? कसरी बढ्यो भन्दा त्यो आर्मी ब्यारेक छ नि, त्यो डब्लुबिसीहरू बन्ने त बोन म्यारोमा। सो सबै त्यहाँ ट्रेनिङ त त्यहाँ आर्मी ब्यारेकमा, अलिअलि आर्मी पुलिसहरू त्यहाँ पुलिस स्टेसनमा हुन्छ, अलिअलि सडकमा खटाइदिएको हुन्छ, त्यसै गरी अलिअलि राखेको हुन्छ क्या त्यहाँ आर्मी ब्यारेकमा है त। पुलिस ब्यारेकमा अलिअलि राखेको हुन्छ डब्लुबिसी। काम परेको बेलामा उसले सिटी हानेपछि यहाँबाट फेरि गाडीका गाडी जान्छ नि त, त्यसै गरी डब्लुबिसीको काउन्ट बढ्ने हो है यसरी। सो लास्टमा अनि त्यसपछि सिम्पटम्स हुने हो। त्यसपछि ब्याक्टेरियाले आफ्नो टक्सिनहरू प्रड्युस गर्ने त्यहाँ है त। अनि टक्सिनले कहाँ रिसेप्टरहरूमा हाम्रो शरीरलाई असर गरेर बिगार्ने, कुन रिसेप्टर ब्लक गर्ने, हाम्रो शरीरको केमिकललाई काम गर्न नदिने, अनि यसरी सिम्पटम्स आउँछ हाम्रो शरीरमा है त। सो हामी यो कुरा किन गरिरहेको थियौँ भन्दाखेरि इपिथेलियम पढ्न त पढ्छौँ, तर जसरी पढ्नुपर्ने त्यसरी पढेको हुँदैनौँ सबैले पनि। यो सबै यो 11-12 को किताबमा छ क्या, यो धेरै हाइफाई कुरा केही पनि हैन, सबैले जान्दछ। यो भन्दै गर्दा सबैले बुझिरहेको पनि हुन्छ, त्यही भएर यो ठुलो कुरा केही पनि छैन यसमा। अब व्हाट इज द फंक्सन अफ इपिथेलियम इन द ओरल क्याभिटी भनेर क्वेसन सोध्यो भने डिफेन्स भन्ने हो, प्रोटेक्सन भन्ने हो
है त। फंक्सन अफ इपिथेलियम है इन द ओरल क्याभिटी इज के त डिफेन्स प्रोटेक्सन। अब यहाँ मुखमा त जतिखेर केही न केही चबाइराख्ने हो, मासु चबाउँछ, चिउरा चबाउँछ, के चबाउँछ। अब त्यो चबाइराख्ने कुरा हो यो हैन। अब चबाइराख्दाखेरि त्यहाँ इपिथेलियम एउटा मात्रै लेयर भएको भयो भने उक्लेर जान सक्छ नि, पहिरो जान सक्छ सक्दैन। त्यही भएर नेचर बाठो छ, मुखमा त चबाइराख्ने हो, फ्रिक्सन हुने एरिया हो, इरोजन हुने एरिया हो। त्यही भएर एउटा मात्रै लेयर अफ इपिथेलियम राखेर हुँदैन, यहाँ मल्टी लेयर राख्नुपर्छ हैन, ताकि एउटा उक्लिहाल्यो भने पनि त्यो डिफेन्स मेकानिजम नहराओस् भनेर स्ट्राटा भनेको लेयर, स्ट्राटिफाइड भनेको if the epithelium is multi-layered, we say the epithelium is stratified epithelium है त। अब टाइप्स अफ इपिथेलियम हुन्छ क्युबोइडल, कलुमनार हैन, टल खालको भयो भने है त, स्क्वामस। स्क्वामस इपिथेलियम कस्तो हुन्छ त भन्दाखेरि एउटा तिमीले फ्राइङ प्यानमा एउटा अमलेट बनाउँदा अन्डाको बिचको यकलाई तिमी ब्रेक नगरिकन फ्राइङ प्यानमा राख, एउटा अमलेट बन्यो। त्यो यक चाहिँ त्यो न्युक्लियस हो र जस्तो अमलेट बन्छ त्यस्तै हुन्छ एउटा स्क्वामस इपिथेलियम। यु क्यान इमेजिन हो, त्यस्तै स्क्वामस इपिथेलियमको एउटा लेयर भयो भने हो इपिथेलियममा ब्लड भेसल हुँदैन। इपिथेलियम आर एभास्कुलर हो। त्यस्तो त्यो अमलेट जस्तो एउटा लेयर अफ इपिथेलियम बन्यो भने त्यसलाई सिम्पल स्क्वामस इपिथेलियम भन्छ। सिम्पल भनेको सिंगल लेयर, स्क्वामस इपिथेलियम भनेको त्यस्तो खालको इपिथेलियमको सिंगल लेयर। त्यही स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेको मल्टी लेयर्ड त्यस्तो स्क्वामस इपिथेलियम। अब तिमी यतिकै कन्सेप्ट लाएर लजिकली भन्न सक्छौ कि ओरल क्याभिटीमा के होला, सिम्पल स्क्वामस इपिथेलियम कि स्ट्राटिफाइड स्क्वामस इपिथेलियम? लेख त ल त्यहाँ कमेन्टमा, सिम्पल स्क्वामस इपिथेलियम स्ट्राटिफाइड। एकदम अफ कोर्स स्ट्राटिफाइड हुन्छ, सिम्पलले काम चल्दैन, उक्लेर गयो भने डेन्जर हुन्छ है त। अब नेचर कस्तो बाठो छ भने उक्लेर नजाओस्, वेयर एन्ड टियर फ्रिक्सन हुने एरिया हो भने उसले अझै धेरै भने त्यो स्ट्राटिफाइड माथि पनि एउटा केराटिन भन्ने प्रोटिन, ताकि अब इपिथेलियम त लिभिङ टिस्यु हो नि त, उक्लेर गए पनि मल्टी लेयर राख्दै पनि किन उक्लेर जाओस् भनेर नेचरले धेरै फ्रिक्सन हुने एरिया हो भने त्यो माथि एउटा केराटिन प्रोटिन भन्ने लेयर राखिदिन्छ, ताकि भित्रको सबै इपिथेलियमहरू प्रोटेक्टेड भइराखोस्। किनभने मेन प्रोटेक्सन गराउने, डिफेन्स गराउने इपिथेलियमले हो नि त। त्यही भएर जहाँ धेरै केही पनि होइन, त्यो केराटिन प्रोटिन डिपोजिट भएको हो टपमा। जस्तै तिमीले पैतालामा हेर न, सोलको छाला कति बाक्लो छ, किन हिट लाग्छ, तिमी कति प्रेसर पर्छ त्यहाँ, खतरा छ। न्युक्लियसमा अनि न्युक्लियसमा डिएनए अनि केराटिनाइज भन्छ त्यसको इपिथेलियमलाई। के भन्छ? केराटिनाइज। केराटिन प्रोटिन छ भने केराटिनाइज। अब कहाँनिर डेड स्किन भएको एरिया, लिभिङ स्किन भएको एरियामा केराटिन प्रोटिन हुँदैन। यो पोइन्ट टु बी नोटेड माइ लर्ड है। अहिलेसम्म बुझिरहेको छ छैन एकचोटि कमेन्टमा लेख त, मेरो सन्तुष्टिको लागि, मेरो सन्तुष्टिको लागि एकचोटि लेखिदेऊ त प्लिज। छ ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। अब हेर, अब ल स्ट्राटिफाइड त भयो। अब ओरल क्याभिटीमा डेड स्किन त छैन नि त हो, कहिले काहीँ फुल्ने सुन्ने पनि जम्मै हुन्छ सर, त्यो चाहिँ किन पिटालामा विभिन्न कारण इडीमा हुन्छ, त्यसलाई सबैको फन्डा छ, एकदम रमाइलो छ। शरीर भनेको यस्तो रमाइलो छ नि यो बुझ्नलाई, तिमी आफूलाई शरीर बुझेको हुन्छौ। त्यही भएर शरीरलाई राम्रोसँग बुझ्यो भने टेक्निकल पार्ट, यसको स्पिरिचुअल पार्ट पनि बुझ्छौ तिमीले। अब स्पिरिचुअल भनेको भक्ति गर्ने होइन नि, फेरि
बडी ल्याङ्ग्वेज बुझ्छौ त्यसपछि नबोले पनि शरीरले के भनेको छ, शरीरले के इन्डिकेट गरिरहेको छ, त्यो शरीरको भाषा बुझ्न थाल्ने नै स्पिरिचुअलिटी हो सुरुको, बुझ्नु कुरा। अब हाम्रो ओरल क्याभिटीमा केराटिन हुन्छ त, डेड स्किन छैन, मल्टी लेयर्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ, त्यो माथि केराटिन हुन्छ, नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हुन्छ ओरल क्याभिटीमा। अब यति जाबो भन्नलाई स्वाटै यहाँ लेखिदिँदा त 1 सेकेन्डमा ह्यापी बर्थडे भइहाल्छ नि, तर त्यसरी पढेर फटाफट कन्टेन्ट त धेरै हुन्छ तिम्रो कपीमा, पोइन्टहरु, कन्टेक्स्ट हुँदैन क्या। कन्टेन्ट चाहिएको छ जसलाई उले कन्टेक्स्ट पाउँदैन, कन्टेक्स्ट नपाउने मान्छेले के उपलब्धि भइहाल्यो भने पनि कतै ल्याकिङ जस्तो उलाई पनि थाहा छैन के नपुगेको, त्यही भएर आतिने हैन नाचिने पनि हैन, एकदमै कुल काम कलेक्टेड कन्फिडेन्ट गर्नुपर्ने। अब यहाँ लेख्न पर्यो स्ट्राटिफाइड स्क्वामस नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। अब इपिथेलियमको छुट्टै हामीले हो केराटिनमा लिभिङमा, केराटिन चाहिँ नन लिभिङ ठाउँमा, डेड स्किन भएको ठाउँमा केराटिन हुन्छ, लिभिङ स्किन भएको ठाउँमा केराटिन हुँदैन। पोइन्ट टु बी नोटेड माई लर्ड भने यही हो, बुझ्नु कुरा। कुरो बुझेको छैन, कुरो बुझे बुझ नबुझे नबुझ भनेर मैले भन्दैन हैन। अब हेर इपिथेलियम छुट्टै, एनिमल टिस्यु पढ्दाखेरि इपिथेलियम छुट्टै पढ्छ नि त हामी। इपिथेलियम छुट्टै पढ्नुपर्ने जरुरी हुँदैन। किन हुँदैन? हरेक सिस्टममा इपिथेलियमको कुरा गर्न थालेपछि इपिथेलियम सकिजान्छ, छुट्टै क्लास गर्नुपर्ने जरुरी हुँदैन। अब तिमीले के थाहा पायौ त, जहाँ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हामी पढ्छ नि, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम कहाँ हुन्छ अनि एक्जाम्पल घोक्छौ, भयभरको सबै थाहा छ कन्ठे, अनि उसलाई आफूलाई हिरो भन्न ठान्छ, अरूलाई थाहा छैन, लजिक सजिक छैन आलु हैन, अनि खत्तम भएन। उसलाई सोध्यो किन यो इपिथेलियम त्यो ठाउँमा हुन्छ, आन्सर थाहा छैन। अब किन भन्ने एक्जाममा सोध्दैन, एक्जाम अनुसार पढ्ने मान्छे धेरै मार्क्स लिएर त आउला, तर हुन्छ ऊ भित्र स्टुपिड इगोइस्ट बढी जस्तो है, बढी जस्तो। धन्यवाद है त। अब यहाँ अब स्ट्राटिफाइड स्क्वामस इपिथेलियम जहाँ फ्रिक्सन भयो उक्लिन सक्ने खतरा, फ्रिक्सन भएको सबै ठाउँमा। अब घोक्ने हैन, तिमीलाई कसैले यहाँ पाममा के हुन्छ, पाममा बडीको सर्फेसमा कुन इपिथेलियम, बडीको सर्फेसमा नुहाउँदा वर्दा यहाँ हेर न, यहाँ यसो गर्छ ट्याप लगाएर, यो फ्रिक्सन हुने एरिया हैन, कहाँ रगडिन्छ हातले के गर्छ, अनि सुत्दाखेरि यता पल्ट्यो उता पल्ट्यो फ्रिक्सन हुन्छ हुँदैन। अब यता पल्ट्यो उता पल्टेपछि के हुन्छ, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुँदैन, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ है। अब केराटिनाइज यो स्किनमा, यो हातमा छ नि, यो हातमा यो केराटिनाइज कि नन केराटिन, डेड स्किन छ त यहाँ छैन नि, हो त्यही भएर यो नन केराटिनाइज हो। तर फेरि यहाँ धेरै तिमी काम गर्न थाल न, आफै ठेउला बस्दैन, किन बसेको, धेरै काम गर्दाखेरि त्यो प्रेसरले सेन्स दियो, डिएनएमा आरएनए बनायो, प्रोटिन बनायो, त्यो गरेर डिपोजिट गरिदियो क्या, प्रोटेक्ट गरेको। कस्तो सेन्सर लागेको छ, बोल्दैन र पो त, शरीरमा मेमोरी तगडा हुन्छ। अब के सोच्छ बिटर रिजालले, के सोच्छ अब यहाँ, यही मलाई छ नि चित्त नबुझ्ने कुरा, सर सबै स्युडो स्ट्राटिफाइडमा गब्लेट सेल हुन्छ। अब यो कुरा चाहिँ हैन, यो टपिकसँग रिलेटेडै छैन केही। अहिले त्यो आउँदा म सबै भरैभरको भनिदिएर आउँछु, तिमी एउटा कुरामा फोकस गर न पहिला बाबा, डोन्ट आत्तिएर के कुरा। बिटर रिजाल्ट कुन कलेजको, हरे शिवा। ल सुन यहाँ ध्यान दिएर भनिरहेको हुन्छ एउटा हो, कति राम्रो। तिमी अहिले जथाभावी कुरा अहिले सोध्ने, पछि टेन्सन नल्याउ न, सबै भन्ने हो। गब्लेट सेल के हो, किन त त्यो त्यसमै हुन्छ, सबै भन्छु म। अहिले जे छ
त्यो भन्न देऊ न, कहाँ फ्लोमा बिगार्न नबिगार्न न। अब यहाँ रे यो पाममा पनि के हुन्छ, यसो यसो गरेर हुन्छ, जतिखेर हात धोयो उक्लिन सक्ने खतरा छ, त्यो सबै ठाउँमा स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अब केराटिनाइज कि नन केराटिनाइज डिपेन्ड्स अन डेड स्किन छ कि छैन, है त। इसोफेगसको इसोफेगस, हाम्रो इसोफेगसको वालमा कुन इपिथेलियम तैँले लेख त कमेन्टमा। इसोफेगसको वालमा कुन इपिथेलियम? स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। किन? किनभने तिमी क्युबोइडल कहाँबाट हुन्छ? घोकिएको भएपछि यस्तै यस्तै हुन्छ। जसले घोक्यो उसलाई के लाग्छ? ए रट्ने त हो, शरीर के छ र? बायोलोजी सबैलाई शरीर लाग्छ। अरे बाबा, त्यो फिजिक्सको दिमाग पनि त्यही लाउने हो, लिभिङ कुरालाई बुझ्नलाई। केमिस्ट्रीको दिमाग पनि त्यही लाउने हो, जे जति बुझेको छ, हैन। ओ बोलस फ्रिक्सन कति राम्रो भन्नु। त्यहाँ तिमीले खानाको डल्लो बनाएर जब निल्छौ नि वालमा, टक्क फ्रिक्सन भएपछि उक्लिन सक्ने खतरा छ। त्यही भएर मल्टी लेयर्ड स्क्वामस इपिथेलियम हुनु पर्दैन, त्यसैलाई स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भन्ने त हो नि है। ल भजाइनल वाल, फिमेलको भजाइनल वालमा पनि के हो? फ्रिक्सन हुने एरिया हो, डेलिभरी हुँदा पनि इन्टरकोर्स हुँदा पनि। त्यही भएर के हुन्छ त? स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। तर इसोफेगसमा नन केराटिनाइज, किनभने त्यहाँ डेड स्किन त छैन। भजाइनल वालमा पनि डेड स्किन त छैन, त्यही भएर नन केराटिनाइज, केराटिन हुँदैन, है त। त्यसरी बुझ्नुपर्छ क्या। एनल क्यानलमा के? एनल क्यानलमा कुन इपिथेलियम स्टुल पास गर्दाखेरि दह्रो फ्रिक्सन हुन्छ त्यहाँ, है। त्यही नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। सो आजदेखि अब घोक छान्ने हैन, जहाँ जहाँ उक्लेर जान सक्ने खतरा छ, फ्रिक्सन बढी हुन्छ, त्यहाँ त्यहाँ सबै ठाउँमा स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम नै हुन्छ। केराटिन हुने कि नहुने तिमी एकचोटि विचार गर्नु, त्यहाँ डेड स्किन छ कि छैन। यदि डेड स्किन छ, डेड स्किन भएको ठाउँ हो भने त्यसमा चाहिँ केराटिन हुन्छ, है त। केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। डेड स्किन छैन भने केराटिन हुँदैन, नन केराटिनाइज भन्छ। हो, नवीनले एकदमै राम्रो ब्लड भेसल एब्सेन्ट हुन्छ। इपिथेलियम इज एभास्कुलर, ब्लड सप्लाई उसको छैन, त्यही पनि लिभिङ टिस्यु हो। कहाँबाट न्युट्रिसन पाउँछौ तिमीले भन्छौ भने सराउन्डिङ टिस्युबाट, डिफ्युजन प्रोसेसबाट उसले अक्सिजन न्युट्रिसनहरू पाउँछ, है। डेड स्किन कसरी थाहा पाउने भन्छ? उक्लेर हेर त त्यहाँ, हैन, रगत आउँछ कि आउँदैन? पैतालामा आउँदैन भने के? गालामा अलिकति छाता निकालेर रगत आइहाल्छ अनि ऊ लिभिङ थियो। कुरो बुझ्नु छैन, कहाँ हुन्छ इनर मस्टर ब्लड भेसल, इनर मस्टर ब्लड भेसलमा पनि यसो हो नि, है त। त्यो ब्लड भेसलको लाइनिङमा सिम्पल इपिथेलियम हुन्छ। डिफ्युजनको लागि एउटा मात्र लेयर भन्यो भने कसरी? बाक्लो लेयर भयो भने डिफ्युजनै हुँदैन नि। त्यही भएर ब्लड भेसलको लाइनिङ इपिथेलियम सिम्पल स्क्वामस हुन्छ। जहाँ डिफ्युजन हुनुपर्छ नि त्यहाँ सिम्पल स्क्वामस। फन्डा क्लियर छ? जहाँ डिफ्युजन चाहिन्छ, डिफ्युजन प्रोसेस जहाँ हुन्छ त्यहाँ सिम्पल स्क्वामस इपिथेलियम। एल्भिओलाइमा कुन इपिथेलियम? एल्भिओलाई, लङ्सको एल्भिओलाइमा कुन इपिथेलियम? लङ्सको एल्भिओलाइमा कुन इपिथेलियम? हो, अनि त्यहाँबाट अक्सिजन डिफ्युज भएर ब्लडमा जानुपर्न, अनि ब्लडको कार्बन डाइअक्साइड डिफ्युज भएर एल्भिओलाइमा जानुपर्न। त्यहाँ चाहिँ सिम्पल स्क्वामस मात्रै भनेर हुँदैन नि तेजस्वी, है। त्यहाँ के भन्न पर्छ? सिम्पल, सिंगल लेयर। किन सिंगल लेयर? पातलो हुन्छ अनि न डिफ्युज हुन्छ। डिफ्युजनै हुँदैन, सिम्पल फर डिफ्युजन। करेक्ट, एकदमै करेक्ट, है त। ल, यति कुरा बुझिसकेपछि यो इपिथेलियममा अब यति चाहिँ अब भन्नलाई यस्तो नाना थरी कुरा गर्नु पर्यो। त्यसलाई सरी भन्नुपर्छ भने भनौँला, त भन्दिनँ म, है। अब हेर है, यो कुरा बुझिसकेपछि अब ओरल क्याभिटीमा के छ? सालिभरी ग्ल्यान्ड छ, दाँत छ, टङ छ, त्यो सबै पढेर भ्याएपछि लास्टमा लेख्ने नोटमा ओरल क्याभिटी हेज बिन फिनिस्ड। अब लेख्ने त्यहाँ दाँत, तित लेख्ने, तित, TETH। कतिवटा छ तित? दाँत कतिवटा छ? 32 वटा है। What is the study of teeth called?
व्हाट इज द स्टडी अफ टीथ कल्ड त्यहाँ कमेन्टमा लेख्दै जाऊ डेन्टोलोजी हो पर्सनल र प्राइभेट कुरा भनिरहेको छ सबैले ओडोन्टोलोजी स्टडी अफ टीथ इज कल्ड ODONTOLOGY ओडोन्टो भनेकै दाँत हो ओडोन्टोइड प्रोसेस कहाँ हुन्छ ओडोन्टोइड प्रोसेस कहाँ हुन्छ लेख ओडोन्टोइड प्रोसेस दाँतमा हुन्छ ओडोन्टो भनेको पो मिनिङ दाँत हो त ओडोन्टोइड प्रोसेस ODONTOID ओडोन्टोइड प्रोसेस तिमी हेर पहिला पास्ट क्वेशन ब्याङ्क जुन पब्लिकेसनको भए पनि हुन्छ पानी पानी बनाउने त्यसलाई अहिले आएको गीत जस्तै बुझ्यौ अनि बल्ल तिमीलाई आइडिया आउँछ धेरै तछाड मछाड ओडोन्टोइड प्रोसेस हुन्छ एक्सिसमा एक्सिस भर्टिब्रामा AXIS एक्सिस भर्टिब्रा यो भनेको के हो त सेकेन्ड सर्भाइकल भर्टिब्रा हो अनि यो थाहा हैन जुस बनाउने के पनि बनाउने जुस के कुरा छ क्वाड्रिजेमिनाले अब यहाँ एक्सिस भर्टिब्रा भनेको सेकेन्ड सर्भाइकल भनेको घाँटीमा 7 वटा भर्टिब्रा हुन्छ नि फर्स्ट त एटलास्ट हो फर्स्ट एटलास्ट सेकेन्डको एक्सिस यसैमा प्रोसेस हुन्छ अनि तिमीलाई सोध्यो ओडोन्टोइड प्रोसेसको सेप कस्तो हुन्छ किनभने नामै ओडोन्टो भनेको छ दाँतको जस्तो हुन्छ क्या दाँतको जस्तो यसमा ल्यामिनेट गर्नुपर्ने सधैँ किन सबै वर्डमै लुकेको हुन्छ सबै कुरा घोक सान्दा हान्दा दिमाग बोधो भइसक्यो जिन्दगी झन्ड भइसक्यो यो कुरा अब पनि बानी सुधार्नु भन्दा त दुःख पाइन्छ भोलिपर्सि सुख त हो कहाँ सम्झिने सुखलाई त सम्झिने मात्रै हो ओडोन्टोइड प्रोसेस एक्सिस भर्टिब्रा सेकेन्ड सर्भाइकल भर्टिब्रा फर्स्ट सर्भाइकल भर्टिब्राको नाम एटलास भन्छ अब फर्स्ट एटलास भन्छ कि सेकेन्डलाई एक्सिस भन्छ कन्फ्युजन हुन्छ कहिलेकाहीँ एटलास्ट भनेको छ तर फर्स्टमै छ एटलास ATLAS एटलास तर फर्स्टमै छ हैन अब यो दाँत चाहिँ दुई किसिमको हुन्छ टेम्पोररी र पर्मानेन्ट हैन अब यहाँ कति घण्टा सुत्ने गरेछ त्यहाँ लेखेर त्यहाँ त्यसमा के कति घण्टा सुत्ने 10 घण्टा 8 घण्टा 5 घण्टा सुत्ने ओहो पनि रहेछ 6 9 है ल सुन यहाँ ध्यान दिएर अब डाइजेस्टिभ सिस्टम पठाएछ त्यो पनि जानुपर्छ किन तिम्रो समस्या त्यही हो 32 वटा दाँत भनिन्छ भन्नेले भनेको छ गहन अध्ययन गर्नेले बुझ्नेले भनिसकेको छ 32 वटा दाँतको संकेत इन्डिकेसन के हो भन्दा एक गाँस खानालाई 32 चोटि चबाउनु मजाले पिस्नु त्यसलाई ग्राइन्ड गर्नु अनि ग्राइन्ड गरेपछि मसिनो मसिनो पार्टिकल भएपछि सर्फेस एरिया बढ्छ सर्फेस एरिया बढेपछि धेरै सर्फेस एरियामा एन्जाइमले एक्ट गर्न पाउँछ धेरै सर्फेस एरियामा एन्जाइमले एक्ट गर्न पाएको त्यो खानामाहरू बढी अब्जर्भ हुन्छ ब्लडमा बढी तत्त्व गएपछि त्यहाँबाट बढी एनर्जी निकाल्न सकिन्छ थोरै खानाबाट बढी एनर्जी निकाल्न सक्यो किनभने डाइजेसन एकदमै राम्रोसँग भएको थियो अनि थोरै खानाबाट धेरै एनर्जी निकालेपछि थोरै खाना खाँदा तिमीलाई एनर्जी शरीरलाई पुगिसक्छ तिमी धेरै खाना खानु पर्दैन धेरै खाना नखाएपछि तिम्रो पेट डुम्म हुँदैन पेटको एक्टिभिटी घट्छ पेटको लोड घट्छ अब पेटले कम काम गर्नुपर्छ पेटले कम काम गर्नु परेपछि आन्द्रा बडीले कम काम गर्नु परेपछि यतातिर धेरै ब्लड चाहिएको हुँदैन अब यतातिर धेरै ब्लडको खपत नभएपछि ब्रेनलाई अरू पार्टलाई एक्स्ट्रा एक्टिभिटिज फुर्ती फार्ती राख्नलाई ब्लड पुगिरा हुन्छ उताबाट डाइभर्ट गर्न राख्नु पर्दैन अनि त्यसपछि खाना खाने बित्तिकै तिमीलाई निन्द्रा लाग्दैन यो हो फन्डा तर 20 मिनेटमा खाइदिन्छौ 20 मिनट मिनिमम हो है 20 मिनट लाउने त्यसपछि तिमी हेर्नु तिमी जति खाइराछौ
त्यसको आधा खानाले तिमीलाई पुगिरा हुन्छ। त्यसपछि तिम्रो निन्द्रा पनि बिस्तारै घट्छ अनि साउन्ड स्लिप हुन्छ हैन। अनि सुत्ने गहिराइमा निद्रा एक्सटेन्सन गर्छ अनि तिमी फ्रेस जिउ एकदमै न वेट गेन हुन्छ न वेट लस हुन्छ, मजाको हुन्छ, एकदमै फ्रेस फिल गर्छौ भित्रबाट। तिमीले अनुहार टल्काएर के भित्र टल्किनु पर्यो। त्यसपछि तिम्रो पढाइ पनि इफेक्टिभ हुन्छ। त्यसपछि के गर्नुपर्छ है ल। यो कुरा चाहिँ यो सामान्य ज्ञान हो, तर यो सिलेबसमा राख्नुपर्छ यो ज्ञानहरू जस्तो लाग्छ मलाई चाहिँ। म भएको सिलेबस बनाउने मान्छे यो कुराहरूको लागि एउटा छुट्टै सब्जेक्ट राख्दिन्छु। इङ्ग्लिस पढाइदिन्छ एउटा सब्जेक्ट, नर्सरी क्लासदेखि ब्याचलरसम्म एउटा सब्जेक्ट इङ्ग्लिस भाषा हो क्या। भाषा 3 महिना पढेपछि जसले पनि जान्दछ बोल्नलाई। नर्सरीदेखि एउटा सब्जेक्टै छ इङ्ग्लिस, त्यसको साटो एउटा यस्तै एउटा सब्जेक्ट राखिदियो भने कति राम्रो हुन्छ है। लाइफ स्किल बुझिन्छ नि त अलिअलि। अब सुन यहाँ, टेम्पररी दाँत नामले मिल्क टिथ हो, दुधे दाँत, मिल्क टिथ है। अथवा यसलाई झरेर जाने दाँत लगाएर डेसी डियुओयुएस डेसिडुअस टिथ पनि भन्छ। अथवा यसले दुध भनेको ल्याक्टियल टिथ पनि भन्छ, ल्याक्टियल टिथ पनि भन्छ है त। पर्मानेन्टको यो एउटै नाम छ, धेरै होइन है त। त्यही सर इङ्ग्लिस नेपाली गरेर सधैँ मार्क्स काट्छन् ह्यान्डराइटिङ। तिमी पनि त्यसलाई किन भ्याल्यु दिन्छौ त त्यो मार्क्सलाई? मार्क्स काट्ने कुरा तब नआउँछ, मार्क्स काटेर अथवा बढेर खुसी अथवा दुखी को हुन्छ? जसलाई मार्क्स नै धेरै ठुलो कुरा हो जस्तो लाग्छ। यो बाहिर निस्किनु पर्यो यो फ्रेमवर्कबाट हैन। अब यहाँ अनि त्यसपछि न मार्क्स काट्ने अथवा नकाट्ने कुरा हुन्छ। पहिला मार्क्स किन इम्पोर्टेन्ट? पास भए पनि, तर फेरि तिमी कडा पढ्यो भने कडा भयो। घरमा गाली गर्ने राइट कानबाट सुन्ने लेफ्ट कानबाट निकाल्दिने हो है। गाली भनेको तिमीलाई पोइजन दिए जस्तै त हो नि। तिमीलाई अहिले मैले तिमीलाई मर ल पोइजन दिन्छु, लिन्छौ? तिमी लिँदैनौ। गाली पनि पोइजन जस्तो हो, दिएपछि तिमी लिन्छौ किन? नल्याउ न। यो साधना गर्नुपर्छ, प्र्याक्टिस। यो मैले भन्दै गर्दा यो मान्छे त यस्तै हो क्या होइन, म पनि चिप्लिन्छु घरिघरि, तर फेरि घरिघरि चिप्लेर फेरि त्यही बाटोमा लागिन्छ यो होइन भनेर। अब यहाँ सुन, अब यो टेम्पररी दाँत चाहिँ 20 वटा हुन्छ, यो पर्मानेन्ट चाहिँ 32 वटा हुन्छ। डेन्टल फर्मुला सोध्छ। के फर्मुला? डेन्टल फर्मुला है। फ्रगको डेन्टल फर्मुला के हो त्यहाँ लेख त कमेन्टमा। फ्रगको फ्रग FROG इङ्ग्लिसमा ट्यालेन्ट हुनेहरूलाई थाहा हुन्छ। FROG फ्रगको डेन्टल फर्मुला के हो ल लेख त्यहाँ कमेन्टमा। फ्रगको डेन्टल फर्मुला नियोन्सी। डेन्टल फर्मुला नियोन्सी, you are right, but I won't say what you have written. सबैको मिस्टेक भइरहेछ। नियोन्सी मुस्कान पनि मिस्टेक गर्यो तिमीले। अरू भन्दै जाऊ हेरौँ न रमाइलो भइरहेछ मलाई एकदम। स्मृति you are absolutely wrong। बिलाने गएन नि, रमाइलो गरेको है। त्यसरी नबुझ्नु गयो मेरो कुरालाई। भन्दै जाऊ हो। अनेस्ट मलिका थाहा छैन, अनेस्ट आन्सर। सुमित होमोडन्ट, मैले डेन्टल फर्मुला सोधिरहेको छु। होमोडन्ट मैले तिम्रो नाम के हो भन्दा कलङ्की भन्ने हो त। डेन्टल फर्मुला भन्ने हुन्छ क्या, डेन्टल फर्मुला। जेनी यु आर रङ। सुस्मिता पनि रङ। फ्रगको डेन्टल फर्मुला नै हुँदैन। नियोन्सीले अघि एकदमै राइट आन्सर भनेको। नो टिथ इन अप्पर ज शिक्षाले त्यसरी भन्यो। डेन्टल फर्मुला हुनलाई माथि र तल दुईटै गिजामा दाँत हुनै पर्छ है। दुईटै गिजामा दाँत नभएसम्म डेन्टल फर्मुला सम्भव छैन। डेन्टल फर्मुला हुनलाई माथि र तल दुईटै गिजामा गममा दाँत हुनै पर्छ। अब
फ्रगमा तल्लो गिजामा दाँतै छैन भने डेन्टल फर्मुला त्यही आलु हुँदैन है, डेन्टल फर्मुला हुँदैन। कुरो बुझ्दैन हुँदैन, आफै गौतमले आफै हुन्छ नि सर। ल ठिक छ, तिमी हुन्छ भन्नेमा टिक लाउनु, ठ्याट्टै नाम निस्किन्छ तिम्रो सबभन्दा लास्टमा है। फ्रगमा तिज नै हुँदैन रे, माथि हुँदैन यसरी टिट प्रेलाई एस्केप गर्न बचाउँदैन। हामीले हाम्रो बेलामा त फ्रगको त हाम्रो बेलामा फ्रगको त दाँत थियो त, अहिले हराउन सक्छ कि क्या। हाम्रो ह्याप्पी बर्थडे भयो सर, हाम्रो ह्याप्पी बर्थडे भइहाल्छ नि है, कतिवटा हुन्छ त्यो चाहिँ गर्नु मलाई पनि थाहा छैन। तर तल गिजामा दाँत हुँदैन, त्यही भएर उसको डेन्टल फर्मुला हुँदैन। अब डेन्टल फर्मुला कसरी निकाल्ने यहाँ सुन, यहाँ यस्तो दाँत छ, अगाडिको 4वटा फ्ल्याट टिथ छ नि, माथि 4वटा तल 4वटा अगाडिको, त्यसले चाहिँ सिजर जस्तो काट्ने हो, त्यो बेला त्यसलाई इन्साइजर भन्छ, इन्साइजर। त्यसपछि केनाइन छ नि, केनाइन यस्तो दाँत है, केनाइन त्यो चिथार्ने। हाम्रो केनाइन एकदमै फ्ल्याट हुन लागेको छ, यसले पनि इन्डिकेट गरिरहेछ कि वी आर नट फ्लेस इटर। तर हाम्रो शरीर अनुसार त खाँदैनौँ, मन अनुसार खाने हो। खाना चाहिन्छ शरीरलाई, खान्छौ तिमी मनको लागि, अनि हुन्छ रोगी। कति वर्ष पछाडि अहिले धाक देखाउँदै हिँड्छ होइन, जे खायो भने मलाई केही हुँदैन, त्यो पछि थाहा हुन्छ। ब्याज सहित छोड्दैन नि, यो नेचरले आजसम्म कसैलाई छोड्दैन, कज र इफेक्ट सँगसँगै भइरहेको हुन्छ नेचरमा है त। अब सुन यहाँ, त्यसपछि प्रिमोलार, त्यसपछि मोलार हुन्छ है। हाम्रो डेन्टल फर्मुला निकाल्दाखेरि शरीरलाई यसरी बिचबाट चिर्ने हो, राइट र लेफ्ट इक्वल हाफमा बाँड्दै गर्दा अप्पर ज हाफ हुन्छ, लोवर ज हाफ हुन्छ। अप्पर ज हाफमा कतिवटा दाँत छ त्यो माथि न्युमरेटरमा लेख्ने हो है, तल्लो जको हाफमा कतिवटा दाँत छ त्यो डिनोमिनेटरमा लेख्ने हो। इन्सिजर, केनाइन, प्रिमोलार अनि मोलार, यसरी माथि र तल लेख्ने। ओ इसी क्षेत्री भेजिटेरियन, कतिजना त्यहाँ भेजिटेरियन चाहिँ एकचोटि ढाँटिकन भन त, कतिजना भेजिटेरियन? मी ओके। ल म भेज नन भेज त्यो म जज गरेको होइन है, जज गरेको होइन, राम्रो नराम्रो कुरा गरेको होइन। तिमी जोसुकै खान्छ नन भेज होइन, तिमीलाई म रिक्वेस्ट गर्छु 1 महिना 2 महिना छोडेर हेर, तिमीले पाउँछौ ह्युज चेन्जेस इन योर माइन्ड सेटअप, योर थट प्रोसेस, योर बडीली एक्टिभिटी, योर रिफ्लेक्स। किनभने हाम्रो नेचर त्यो हो क्या, हाम्रो स्वभाव त्यो, हाम्रो सिकाउने जे भयो भने त्यही समात्छ यो शरीरले, त्यस्तो पनि स्वभाव छ यसको। तिमीले यसलाई जे फिड गर्यो त्यो यसले अब्जर्भ गरिदिन्छ है त। म त भेज हो है त, 4 वर्ष मात्रै भएको छ तर है, त्योभन्दा अगाडि वाइल्ड खाएर पढाइ पनि काम छैन क्या। पढाइ भनेको एकदमै तुच्छ सानो कुरा हो, पढे लेखेर केही हुँदैन। अनि म भन्ने गर्छु सबै क्लासमा, यो भनिदिएपछि अल्छीहरूले ए पढ्नु हुँदैन, ल ठिकै छ, त्यसो भए म त अल्छी मान्छे, त्यसै पनि पढ्दिनँ, पढ्नु हुँदैन, पढाइ खराब कुरा हो भनेर बुझ्नलाई पनि पढेर हेर्नु परेन, नपढिकन मेरो कुरामा पत्याउने होइन, भोग्नु पर्यो पहिला। त्यसपछि तिमीले पाउँछौ धेरै हदसम्म राम्रो कुरा पनि हो पढाइ, धेरै हदसम्म नराम्रो पनि हो। ल अब सुन यहाँ, कुरा के हो भन्दाखेरि नि यो डेन्टल फर्मुला निकाल्दाखेरि यसरी निकाल्ने हो। माथि सबभन्दा अगाडि के हुन्छ? इन्सिजर, आई फर इन्सिजर, त्यसपछि सी फर केनाइन, त्यसपछि पी फर प्रिमोलार, त्यसपछि एम फर मोलार। इन्सिजर 4वटामा 2टा हुन्छ माथि, अनि केनाइन एउटा, प्रिमोलार 2टा। यो पर्मानेन्ट टिथको हो है, ल यो पर्मानेन्ट टिथको डेन्टल फर्मुला। अनि मोलार 3टा हुन्छ, तल पनि जस्ताको त्यस्तै, हाम्रो सिमेट्रिकल हुन्छ नि त, त्यही भएर हैन। त्यसपछि 2 1 2 3 2 1 2 3, दिस इज द डेन्टल फर्मुला अफ पर्मानेन्ट टिथ अफ ह्युमन है, पर्मानेन्ट टिथ अफ ह्युमनको डेन्टल फर्मुला। टेम्पररीमा के हुन्छ? टेम्पररी दाँतको डेन्टल फर्मुला इन्सिजर, केनाइन, प्रिमोलार, मोलार। इन्सिजर कतिवटा? 2टा है त, केनाइन कतिवटा? एउटा,
प्रिमोलार हुँदैन, 0 एब्सेन्ट। मोलार दुईटा मात्रै हुन्छ। थर्ड मोलार त बुद्धि बङ्गाएर पछि आउने हो नि त। अब यहाँ हड्डी नचुसी डब्लुबिसी कसरी तिमी भ्रमबाट क्वाड्रिजेमिनाले मलाई एकचोटि पर्सनली कन्ट्याक्ट गर्नु, तिमीलाई मैले सबै यो भ्रमबाट बाहिर निकाल्छु। यो हाउडे दिमाग छ नि हाम्रो, तर्क हाउडे तर्क जुन सिकेको छ नि त्यसलाई त्याग्नुपर्छ भा। अहिले नभए फन्डा आउँछ तिम्रो जिन्दगीमा, टेन्सन नल्याउ न। टेन्सन लिनै पर्दैन। अहिले जति जति अनावश्यक लजिकहरू छ नि त्यसले टेन्सन नदिकन कहाँ छोड्छ। 2102 2102 यो टेम्पररीको। अब यहाँ मल्टिप्लाई बाई 2 गर्ने, माथि तल पनि मल्टिप्लाई बाई 2 गर्ने। किन गर्ने? किनभने पुरै गिजाङो निकाल्नलाई फर्मुलाले त सबै दिनु पर्दैन है। थर्ड मोलार भेस्टिजियल हो, अहिले भन्छु म सबै कुराको, इच एन्ड एभ्री दाँतको अहिले कुरा गर्छु म। 2 1 3 2 5 3 8 8 दुना 16 अनि 8 दुना 16 र 16 र 16 आजसम्म जोड्दाखेरि कति हुने गरेछ हामीलाई के सिकाएको छ ट्रेनिङ 32। यहाँ हेर 2 1 3 2 5 5 2 जा 10 तल पनि 5 2 जा 10 इक्वल टु 20 भएन? निस्कियो यसरी हो। अहिलेसम्म यसरी सब हामीलाई ठुलो मान्छे जस्तो लाग्यो, के पाइदियो यो हिसाब किताब जानु केही पनि होइन ल। अहिले फिजिक्सको न्युमेरिकल कडा गरिदियो भने ओ हिरो पल्टिहाल्छ। जान्नु कन्सेप्ट जान्नु है त। अब सुन यहाँ न्युमेरिकल बेस्डमा च्याम्पियन कामै छैन त्यसको, काम लाने होइन। सर डेन्टल फर्मुला पढ्नुपर्छ। ल किन नपढ्नु भने पढ्नुपर्छ। यी सोध्छ त्यो एक्जाममा कसरी हेर न। त्यही भएर भन्छु तिमीले पास क्वेसन, तिमी पास क्वेसन ह्याप्पी भइहाल्छ है। ऱ्याबिटको फ्रकको ठाउँ पर्छ, फ्रकको हुँदैन। एकचोटि क्वेसन सोधे थियो विच अफ द फलोइङ इज द डेन्टल फर्मुला फ्रक, अनि एउटा अप्सनमा नन थियो, 3टामा दिएको थियो। अनि ऱ्याबिटको पनि घोकेको हुन्छ मान्छेले हैन। फ्रक ऱ्याबिटको घोकेको हुन्छ, ह्युमनको घोकेको हुन्छ, एउटामा नन दिएको थियो। अनि एउटा त अनौठो आयो नि त, सबैले त्यो अनौठो एक्सक्लुडिङ मेथडबाट यो त फ्रकको यो ऱ्याबिटको नन त आन्सर के हुन्थ्यो। अनि सीमा टिक लगाइदिने, फ्याट्टै नाम निस्किने उतलबाट। अनि कहाँबाट हुन्छ त? क्यामेरा अलि साइडमा गर्ने रे, यो साइडमा गर्ने यस्तो छ ल। यति कुरा बुझ्यौ नि। अब सोध्ने दाँतको बारेमा के कुरा त भन्दाखेरि हाम्रो दाँतमा सबभन्दा हार्डेस्ट सब्सटेन्स पनि हुन्छ र हार्डेस्ट टिस्यु पनि दाँतमा हुन्छ। टिस्यु भनेको लिभिङ, सब्सटेन्स भनेको नन लिभिङ। त्यही भएर तिमीलाई एक्जाममा सोध्छ, सबैलाई थाहा भएकै कुरा हो। हार्डेस्ट सब्सटेन्स इनामेल, हार्डेस्ट टिस्यु डेन्टाइन। कति राम्रो कुरा है त, खुसी लाग्छ। घोकेको राम्रो छ यो। अनि हामी हेर म के भन्न चाहन्छु भने तिमीहरूलाई, जस्तै कसैलाई आयो ठुलो नमान्नु यसलाई क्या, यो कुरालाई ठुलो महत्त्व दिने होइन। किनभने यो मेमोरी बेस्ड कुरा न हो। तिमीले कति देख्यौ घोकिदेऊ, त्यो नर्सरीको बच्चाले पनि गर्छ। दिमाग कति छ एउटा अनौठो परिस्थितिमा तिमीलाई हाल्दिँदा कति पर्फेक्टली त्यसलाई डिल गर्छौ, त्यो आर्टलाई एजुकेसन भन्छ। यो ट्रेनिङ हो क्या। भोकन्ते विद्या दुनियाँ दिवाना। यो यसले त अहङ्कारी मात्रै बढाउने। मलाई त यो पनि थाहा छ, त्यो पनि थाहा छ, पटेर थाहा छ, बुझ्न पर्यो। र अहिले बुझ्ने एकदमै राम्रो ढिला के भएको छैन। यो फेल हुने धेरै हुने पनि अहिले सुरु गरे पनि गर्न सक्छ। तरिका छ नि त्यसको, स्ट्राटेजी बनाएर लाग्नुपर्छ। चोइस त तिमीले बनाउनु पर्यो पहिला। अब यहाँ त्यही भएर छैन इमान्दार हुने, जिन्दगीमा के गरेर छोड्ने होइन, यस्तो हुनुपर्छ। छल दुनियाँ दिवाना हार्डेस्ट सब्सटेन्स के त अरे? हार्डेस्ट सब्सटेन्स इज इनामेल। इनामेल केले सिक्रेट गर्छ? सिक्रेटेड बाय एमियोब्लास्ट भन्ने सेलले। एमियोब्लास्ट भेरी भेरी इम्पोर्टेन्ट। यो दुईटै सोच है। एमियोब्लास्ट हार्डेस्ट सब्सटेन्स इनामेल सिक्रेटेड बाय एमियोब्लास्ट भन्ने सेलले है त। भाइबर छैन, फेसबुक मात्रै हो। अब यहाँ हार्डेस्ट HRDE
हार्डेस्ट टिस्यू डेन्टाइन है। अब यो डेन्टाइन कसले सिक्रेट गर्छ? सिक्रेटेड बाय एसईसी लेखिदिएँ मैले। ओडोन्टोब्लास्ट एकदम राम्रो छ, एकदम स्तुति काफ्ले, कस्तो राम्रो नाम हैन। डेन्टाइन सिक्रेटेड बाय ओडोन्टो, ओडोन्टोब्लास्ट। These are the cells which produce that particular substance in tissue है। हल्का इंग्लिश बोल्दै ल, यो सोच्छ है त ल। तर डेन्टाइन त तिमीलाई कम्प्लिट टिस्यू हैन नि, टिस्यूको जे कम्प्लिटली फिचर्सहरु हुनुपर्ने त्यसरी त क्वेशन सोध्दैन तिमीलाई। यो लेभलको एन्ट्रान्स पुगिसकेको छैन, तर क्ल्यारिटी चाहिँ हुनुपर्छ के आफुमा। तिम्रो लागि तिमीलाई चाहिने के हो त भन्दाखेरि क्ल्यारिटी हो क्या। अनि त्यो क्ल्यारिटीबाट once you are clear you automatically get confident, but you try to be confident without being clear, that is impossible। यो ढुक्क तिमी लेखेर राख, without clarity whoever is searching for confidence will never get it, and whoever is trying to get clarity will automatically be confident, no need to bother about confidence है त। तर फेरि कुरा चाहिँ के भने कन्फिडेन्स विदाउट क्ल्यारिटी मा के हुन्छ त सफरिङ हुन्छ हैन। अब यहाँ यो डेन्टाइन चाहिँ इनकम्प्लिट टिस्यू, टिस्यूको जे फिचर्सहरु हुनुपर्ने है त, टिस्यूको जे फिचर्सहरु हुनुपर्ने है त, त्यो फिचर सबै छैन यसमा। त्यही भएर यो इनकम्प्लिट टिस्यू, कम्प्लिट टिस्यू तर हार्डेस्ट भन्यो भने व्हिच इज द कम्प्लिट हार्डेस्ट टिस्यू भनेर कथन कथाचित सोधिहाल्यो भने आन्सर इज बोन। बोन एकदमै राम्रो प्रदीप, बोन। तर अहिलेसम्म त्यस्तो सोधेको छैन, सोध्दैन पनि जस्तो लाग्छ मलाई। तिमी यही घोक्ने हो, कम्प्लिट इनकम्प्लिट टिस्यूको कुरै गर्दैन उसले। आजलाई म यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याइन्छु। धन्यवाद। आजलाई बिदा लिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच, हैव अ नाइस डे।